कुन कालमा कसले काम गरे भने त मैले भनिदिन्छु मैले अपराध काम गर्ने होला म यहाँ बस्ने र चाहिँमा विश्वविद्यालयको अधीनमा बसेर बदमाशी गर्ने मैले चाहिने उनीहरूलाई अवसर दिदैन जसले जे जे गरेछ मैले त परे बिचा फटाफट भनिदिन्छु मैले त्यो कुकको वर्षन त्यो कानुनी कारबाही जान्छ मैले मैले लुकाउनु पर्ने कुनै कारण छैन कुरा के हो भने अहिले हेर्नुहुन्छ भने टोटल 100% 13 वर्षको दरबार हेर्नुभयो भने मेरो कार्यकाल बिना पहिलेकाले गरेको 85.6% बिरुजु पहिलेकाले गरेको छ अथवा बडो प्रश्न भन्नुपर्छ के मेरो कालमा नैतिक हिसाबले 14.32% मैले लिन्छु यसको लागि कुरा के भने म आउने वर्षमा 2076 सालको 18 गतेदेखि 19 गतेदेखि चैत्र वैशाख जेष असार चार महिना सुन चाहिँ चार महिनाको दौरानमा त्यतिखेर 40 करोड 59 लाख रुपियाँ बेरोजगार छ कल्पना गर्नुहोस् त तपाईँ 40 करोडभन्दा बढी बेरोजगार कति सालमा रहेछ भन्दाखेरि म आउनुभन्दा अघिल्लो सालमा 40 करोड 59 लाख 60 हजार बेरोजगार म आउनुभन्दा एक वर्ष अगाडि त्यो भनेको 36.04% सबैभन्दा ठुलो बेरोजगार त्यो सालमा छ म आइसकेपछि चार महिना भयो चार महिना मैले नैतिक लिनु पऱ्यो नैतिकताको हिसाबले मेरो कालमा जो चार महिनाको हेर्दाखेरि 36% उहाँहरूले लिनुभयो त्यसपछि मेरो कालमा आउँदा 18% मध्ये मेरो 5.75% मैले चार महिनाको दामन सेक्टरले यो कुनै क्यालकुलेट हिसाब कुनै फर्मुला प्रयोग गरेर लेखेको होइन अन्ताजी हो यसमा त्यो भनेको मेरो कालमा म र एम बहादुर कार्की चार महिना चाहिँ रजिस्टर भएको बेला 5.75% छ त्योभन्दा अगाडि 18% पहिलोको चाहिँमा के अरे उपकुलपति उपेन्द्र कोइराला र अनि त्यसपछिको उपकुलपति मस्तबहादुर गरमजा र त्यतिखेरको चाहिँ एम बहादुर कार्कीको नाउँमा छ भने त्योभन्दा पहिले को बिरुजु 36% बिरुजु भनेको उपेन्द्र कोइराला र महेन्द्र कुमार मल्लको पालामा सबैभन्दा बढी बिरुजु भनेको महेन्द्र के अरे उपेन्द्र कोइराला र महेन्द्र मल्लको पालामा छ प्रष्ट भन्दा उदाहरणलाई म नाउँ भनेर भन्छु तपाईँको उपेन्द्र कोइराला महेन्द्र मल्ल भएको बेला 2071-72 14.25% 72-73 4.04% 73-74 4.08% र 2074-75 उपेन्द्र कोइराला महेन्द्र मल्लको पालामा 8.75% फेरि मै प्राध्यापक डाक्टर उपेन्द्र कोइराला र महेन्द्र मल्ल 75-76 बिचमा 36% अब कल्पना गर्नुहोस् त कसको बलमा बढी छ त नि 36.04 जोड्नुहोस् 8.75 जोड्नुहोस् 4.04 जोड्नुहोस् अर्को 4.08 जोड्नुहोस् अर्को 14.24 जोड्नुहोस् अब भन्नुहोस् त कति पर्सेन्ट छ यो पत्रकार सुनेर बसेका हिजो फेसबुकमा लेख्ने अपराधी माइन्डका यहाँका उप प्राध्यापकले सुन्नु मेरो कुरा सुन्नु कुन उपकुलपतिको पाला बढी छ चार महिना अगाडि के ल्याएको हो जेल जाने भने हिजोको पनि जेल जानु पऱ्यो नि अपराध गर्ने हो त जेल जानु पऱ्यो त्यसैले यो गलत तरिकाले अहिले लिएको छ पहिलो पटक 1 अरब 12 करोड तपाईँको भनेर यहाँ जुन आएको छ त्यो त के भने पहिले पनि थियो नि त्यसैले अब मेरो कार्यकालको कुरा मेरो कार्यकालमा आउँदा 26 करोड थियो उहाँहरू त्यत्रो ठुलो थियो एक वर्ष त्योभन्दा अगाडि 40 करोड थियो दुईवटा त्यसपछि मेरो कार्यमा आउँदा मैले 5.7% धेरै रिडक्सन गरेँ नम्बर वान त्यसपछि त्यो 40 करोडलाई रिडक्सन गरेर आउँदा 2076-77 5.75% आयो करा हेर्नुहोस् अब 5.75% चार महिनामा मेरो आयो भने 2076-77 कति आयो त्यो 18.05% पहिलोकोले मेरो कार्यकालको चार महिनाको मैले 5.75% त्यो गयो दोस्रो चाहिँमा के भन्दाखेरि 77-78 मेरो 3.31% 40 करोडबाट 3.31% भनेको कल्पना गर्नुहोस् कति रिडक्सन भएको छ भ्रष्टाचारको विरुद्धको शून्य सञ्चालन पारदर्शिता दुईवटा नाराले सबैभन्दा कम 3.31% छ त्यसपछि 2078-79 त्यो 5.26%ले बढ्यो अलिकति किन बढ्यो दुईटै कारण मैले जुन कमिटी गरेँ त्यो कमिटीलाई रजिस्ट्रारले एक्टिभली मोबिलाइजेस गर्न नसक्दा
दुई दिन पटक टाइम अगाडि दिँदा त्यो खालको गलत अहिले आयो रजिस्ट्रारले तत्कालै निर्देशन दिएर काम अगाडि बढाउनु पर्छ नम्बर 1 नम्बर 2 रजिस्ट्रारले निर्देशन दिन्छ अब म पब्लिकली कि तपाईले बेरुजु सैद्धान्तिक बेरुजु जुन हटाउनु पर्ने नहटाउने काम 2 वर्षदेखि भएको छ 3 वर्षदेखि भएको छ 3 वर्षदेखि अहिले सम्म एउटा पनि सैद्धान्तिक बेरुजु हटाएको छैन त्यो हटाउने काममा तत्काल रजिस्ट्रारले काम गर्नु यो रजिस्ट्रारले काम हो बिजुको काम हैन नि यो रजिस्ट्रारको काम रजिस्ट्रारको अधीनमा मैले कमिटी बनाएको छु दुई दिन बढ बनाएको छु त्यो कमिटीको काम के तीन महिनामा तीन वर्षै गर्दिन नि ऊ अगाडि बिल्डिङ रात बिल्डिङ त्यो बिल्डिङमा 49 लाख रुपैयाँको तलमा चाहिँ गडबड भएर चाहिँ पैसा गएको त्यो पैसामा अहिलेसम्म 11 लाख रुपैयाँको छैन त्यो पनि बिरुजुमा आएको छ त्यो 49 लाख रुपैयाँ कहाँ गएको छ कसले खाएको छ कसले बदमासी गरेको छ भन्ने कुराको अब बाहिर आउनु पर्यो यो लिएर आउनु पर्छ 1,20,000 रुपैयाँ इलिट सिटको तलमा छ त्यो कहाँ गएको छ त्यो पनि बाहिर ल्याउनु पर्छ अहिले म धेरै कुरा भन्दिनँ यति मात्रै भन्छु टाइममा राष्ट्रको सम्पत्ति बचाउनु काममा मेरो रजिस्ट्रार लाग्नुपर्छ उहाँले त्यस्ता बदमास मान्छेहरूलाई तत्कालै कारवाही गर्नुपर्छ पैसा उठाउनुपर्छ उनीहरूसँग मिल्ने होइन भनेको मैले मिल्ने होइन उनीहरूसँग कम्प्रोमाइज गर्ने होइन राष्ट्रको सम्पत्ति उठाउनुपर्छ क्लियर कट मैले भन्छु निर्देशन दिएँ मैले मञ्चबाट यो देशका जनताले बुझ्ने गरिकन निर्देशन दिन्छु उहाँले त्यो काम गर्नुपर्छ क्लियर कट किन काम नगरे नसुतेसम्म काम नसकेसम्म सुन्न पाइनँ म पनि सुत्दिनँ भाइ काम गर्नुपर्छ भन्ने देशलाई अनि यहाँ चाहिँ राजनीति कुरा गरेर भागभन्ड माग्नेहरू भित्र चाहिँ यदि टिचर चाहियो भने यदि कर्मचारी चाहियो भने नदिएपछि बाहिर तालो लगाउने अनि ठुला नेताहरूमा पसेर लागेर प्रेसर दिएर तपाईँको सेमिनार अहिलेको चाहिँ लिएर सिनेट पनि गर्न नदिने बिल्डिङ पनि उद्घाटन गर्न नदिने प्रधानमन्त्री प्रधानमन्त्रीलाई मध्यपश्चिम विश्वविद्यालयको इन्जिनियरको बिल्डिङ उद्घाटन गर्न किन नदिने मध्यपश्चिम विश्वविद्यालयको सिनेट गर्न किन नदिने कसरी गर्नुपर्छ त मलाई थाहा छ म गर्छु नि त गरे देखाउँछु नि किन नगर अर्को कुरा यहाँ अर्को प्रब्लम छ तपाईँको कोटेसनका रेन्ज छ एउटा 5 लाखको छ त्यसले के भन्छ सिट कोटेसन भन्दैन दोस्रो कुरा के हो 20 लाखको त दलालले के भन्छ त्यसलाई सिट बिड भन्छ सिट कोटेसन सिट बिडमा जान्छ सिट बिडभन्दा बढी हो भने केमा जान्छ एनसिपीमा जान्छ अनि 20 लाखभन्दा माथि जाने अनि एनसिपीमा नजाने सिट कोटेसन गर्न पाइन्छ पाइन्छ पाइने भन्नु तपाईँहरू पत्रकार किन गरेको त त्यस्तो त्यो किन थाहा भएन रसियालाई थाहा भएन भने गर्ने इन्जिनियरले कारवाही गर्नु पऱ्यो होइन भने त्यो कुरा लिएर चाहिँ तपाईँले बेरुज राख्नु पाइन्न कुरा यो यहाँ तपाईँहरूले प्रश्न भन्दा 20 लाखभन्दा तलको सिल्ड कोटेसन हुँदाखेरि सिल्ड कोटेसनमा राख्नु पऱ्यो नि 20 लाखभन्दा माथि जान्ने बित्तिकै सिल्ड कोटेसन नगरेर एनसिपी गर्नुपर्नेमा सिल्ड कोटेसन किन गरेको थिए त्यो कुरा गरेपछि त्यो करेक्सन गर्नुपर्छ भन्ने तत्काल भिसीले हेर्छ त्यस्तो कुरा त्यो कुरा जसले गर्दैन म त्यो कारवाही गर्छु मैले कारवाही गर्छु मैले क्लियर गर त्यस अनुमति हुँदैन मैले किन मिलेर किन गरे त्यस्तो अब जनताले बुझ्नुपर्छ पर्दैन इमान्दार हुने कि नहुने मैले भन्दैछु त्यसैले मैले के भने ताला लगाउँदा भिसीले प्रब्लम फेक्नुपर्ने समस्या हुँदा भिसीले गर्नुपर्ने अनि अपराध गर्दा चाहिँ फेसबुक जाँदा त्यो अनि फेसबुक जाँदा स्पष्ट गरेर माग्नुपर्छ पर्दैन स्पष्ट गरेर माग्दा कुन दफाको कति अनुसार तैँले अपराध गरिस् किन कारवाही नगर्ने भने किन नलेखा पत्रिका किन नलेखा त्यस्तो चाहिँ पद के अरे स्पष्टीकरण जेनरल ऊ दिएर चाहिँ तपाईँको स्पष्टीकरण हुन्छ क्लियर कट स्पष्टीकरण मानुहोस् कारवाही गर्नुहोस् त्यस्तो टिचर मैले जागिर खुवाएको टिचरले मैले पे गर्ने टिचरले मध्यवर्ष विश्वविद्यालय पेजे गर्न पाऊँ होइन भने राजनाथ दिएर जानुपर्छ कुन नेतालाई प्रोटेक्सन गर्ने त्यो नेताको पछाडि गएर काम गर्नुपर्छ यहाँ आउने होइन विश्वविद्यालय म कुनै हालेर कम्प्रोमाइज गर्दैन 1, 2, 3 कम्प्रोमाइज गर्दैन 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 विश्वविद्यालयको स्वायत्ततालाई मैले कम्प्रोमाइज गर्दैन 12 औँ शताब्दी 16 औँ शताब्दी विश्वविद्यालयको स्वायत्ततालाई लडेको विषय हो हिजोको मानव जातिले लडेको म अहिले त्यो मेन्टेन गर्छु म कुनै हालेर स्वायत्ततालाई बिग्रिने गरी मैले समुदाय गर्दैन मैले फ्री कम्पिटिसन किन गर्न पर्ने सर म्याडमलाई योग्य मान्छे किन ल्याउनु नपर्ने बजारमा फ्री कम्पिटिसन नगर्ने अरे यिनका पार्टीका मान्छेहरूलाई मैले संशोधन गरेर दिइदिनुपर्ने अरे यस्तो पनि हुन्छ विश्वविद्यालय यो विश्वविद्यालय सुकेत बसेको यहाँको कुनै नेताको पकेटको विश्वविद्यालय होइन म यही मञ्चमा